केन्द्रीय सभापतिमा उम्मेदवारी दिनुभएको छ, यहाँले युवाको प्रतिनिधित्व गर्दै के आशावादी हुनुहुन्छ तपाईँले आफूले दिएको उम्मेदवारी जित्छु भन्नेमा? सबैको चाहना के हो भने नयाँ पुस्ताले नेपाली कङ्ग्रेसको नेतृत्व गर्नुपर्छ, नयाँ पुस्ताले देशको नेतृत्व गर्नुपर्छ। नयाँ पुस्ता र युवा पुस्ताको तर्फबाट प्रतिनिधित्व गर्दै मैले नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति पदमा आफ्नो उम्मेदवारी दिएको छु र सबै पुस्ताहरूकोले मतदान गर्नुहुन्छ भन्ने अपेक्षा गरेको छु। मलाई के विश्वास छ भने जति पनि महाधिवेशन प्रतिनिधिहरूले मलाई भेट मसँग भेट भएको छ, सबैले मलाई भोट दिन्छु भन्नुभएको छ, उहाँहरू सबैले मतदान गर्नुभयो भने म नेपाली कङ्ग्रेसको 14 महाधिवेशनमा केन्द्रीय सभापति पदमा अत्यधिक बहुमतले जित्छु। जस्तो दुईवटा बलिया गुटका बिचमा यहाँले सभापतिमा उम्मेदवारी दिइरहँदाखेरि तपाईँको पक्षमा भनौँ अथवा त्यसका लागि सभापतिको उम्मेदवारी जित्ने आधारहरू त हुनु पर्यो। सबै नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू गुटबन्दीदेखि वाक्क भइसक्नु भएको छ, उहाँहरू गुटबन्दी अन्त्य चाहनुहुन्छ, नम्बर एक। दोस्रो, उहाँहरू सबैजना नयाँ पुस्ताले नेपाली कङ्ग्रेसको नेतृत्व गरोस् भनेर चाहनुहुन्छ, नयाँ पुस्ताको तर्फबाट मैले उम्मेदवारी दिएको छु। तेस्रो, उहाँहरू सबै नेपाली कङ्ग्रेसको स्थानीय तह, प्रदेश तह र सङ्घीय तह तिनै तहको निर्वाचनमा नेपाली कङ्ग्रेसले जित्नुपर्छ। परिवर्तन, न्याय र समानताको पक्षमा नेपाली कङ्ग्रेसले अझ बढी आवाज उठाउनुपर्छ र परिवर्तन, न्याय र समानताको पक्षमा आवाज उठाएर आम जनताको बिचमा नेपाली कङ्ग्रेस अझ बढी लोकप्रिय र अझ बढी भरोसाको केन्द्रबिन्दु बन्नुपर्छ भन्ने सबैको चाहना छ। कुन गुटले कस्तो समीकरण बनाउँछ भनेर धेरैले ध्यान दिएको अवस्थामा तपाईँले यसो भनिरहनु भएको छ र गुटबन्दीको जुन कुरा आइराखेको छ, अहिले त गुटबन्दी त छरपष्टै देखिएको पनि छ पार्टीभित्र, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? सबै महाधिवेशन प्रतिनिधिहरूले गुटबन्दीको अन्त्य खोजिरहनु भएको छ, भागभण्डाको अन्त्य खोजिरहनु भएको छ। त्यसैले कसैलाई यो गुटबन्दीसँग सरोकार छैन, समीकरणसँग सरोकार छैन। उहाँहरूको एउटै चाहना नेपाली कङ्ग्रेसको 14 महाधिवेशनबाट नेपाली कङ्ग्रेसको केन्द्रीय सभापतिमा नयाँ पुस्ताको व्यक्ति आउनुपर्छ। नयाँ पुस्ताको प्रतिनिधित्व गर्दै कल्याण कुमार गुरुङले केन्द्रीय सभापति पदमा उम्मेदवारी दिएको कारणले उहाँहरूले कल्याण कुमार गुरुङलाई केन्द्रीय सभापति पदमा मतदान गर्नुहुन्छ। तपाईँको यो साङ्केतिक खालको उम्मेदवारी हो कि अब प्यानल सहित अब तपाईँ सभापति उठिसकेपछि उपसभापति, महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्ष सहितका उम्मेदवारहरू तपाईँको पछाडि पनि छन्, के छ? होइन, यो गुटबन्दीको अन्त्य हुनुपर्छ भन्ने यसपालिको चाहना हो। यसपालिको गुटबन्दीको अन्त्य हुनुपर्छ भन्ने चाहना भएको कारणले कसैले पनि प्यानल सहित उम्मेदवारी यहाँ दर्ता गराउनु भएको छैन। मैले सुरुमा नै केन्द्रीय सभापति पदमा मैले उम्मेदवारी दर्ता गराएँ, त्यसैले मैले अहिले केन्द्रीय सभापति पदमा उम्मेदवारी दर्ता गराएको छु र म साथीहरूसँग सल्लाह गर्छु। साथीहरूले टिम बनाएर जाने भन्नुहुन्छ, टिम बनाएर जाने, होइन एक्लै एक्लै चुनाव लड्ने भन्नुहुन्छ भने एक्लै एक्लै चुनाव लड्ने। विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूको मनोभावना र आवाजको प्रतिनिधित्व गर्दैछु, त्यसैले म नयाँ पुस्ता र युवा पुस्ताको प्रतिनिधित्व गरेर मैले केन्द्रीय सभापति पदमा उम्मेदवारी दिएको छु। मेरो उम्मेदवारी कायम रहन्छ